मैले यहाँ नेता जसरी चलछ त्यसरी मात्र भनेको होइन राज्य सम्बन्ध जसरी चलछ त्यसरी मात्र भनेको होइन यहाँ कुरा हामी समर्थक सदस्यहरुको छ राष्ट्र परिवारका सदस्यहरुको छ कि हामी अन्य राजनीतिक दलका सदस्य या कार्यकर्ताहरु जस्तै त्यसै ढंगले जाने हो कि अथवा फरक ढंगले जाने हो त्यहाँ कुरा आएर अड्किएको छ आम सर्वसाधारणमा कुरा आएर अड्किएको छ हरेक आम सभामा मैले बारम्बार भन्दै आएको छु आम दाजुभाइ दिदीबहिनीहरुलाई कि तपाईं आफ्नो पार्टीमा अडिग्रहनु होला आफ्नो पार्टीको सदस्यता नत्याग्नु होला तर तपाईंको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नभन्नु होला भन्दै आएको थिए आम सर्वसाधारणलाई आम सभाहरुमा मेरो कुरा त्यही नै छ अहिले पनि राष्ट्र परिवारका साथीहरुलाई मेरो त्यही नै अनुरोध छ लहरले लहर रहरले रमाइलोले आशाले भरोसाले तपाईं घण्टी परिवारमा जोडिनु भयो रासुपा परिवारमा जोडिनु भयो तर त्यतिखेरसम्म मात्र जोडियो होला जबसम्म तपाईंको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौं सही काम गर्छौं तबसम्म मात्र हो जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन् त्यतिखेर मुलुकले विकास हुन नपाउने रहेछ यो हाम्रो अनुभव हो यो हामीले हामीबाटै सिक्नु पर्नेछ अन्य दललाई अन्य दलका साथीहरूलाई हामीले भन्नुपर्ने केही पनि छैन बस हामी यही अभ्यासमा लागौ सबैभरि तपाईंका अगाडि हाम्रा नेताहरू शिर ठाडो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने हैसियतका बनुन् बस यही हो हामीले चाहेको राजनीतिक संस्कार आफ्ना साथीहरूसँग लुकेर हिँड्नुपर्ने काण्डहरू लुकाउनुपर्ने अवस्थामा हामी जानु हुँदैन हामी जान सक्दैनौँ हामी प्रश्नभन्दा बाहिर छैनौँ प्रश्नभित्रै छौँ तर ती प्रश्न कहाँ कुन कोडमा पूर्वाग्रह आग्रहसहित आएका उनकै प्रश्न जस्ता प्रश्न हुन् भन्ने कुरामा चाहिँ फेरि ठुलो प्रश्न हामी गर्न पछाडि हट्दैनौँ त्यसैले मेरो विनम्रतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने हामी पछि लाग्ने दल होइनौँ कुनै दलको नेता वा दल सँगसँगै ती कोही कार्यकर्ता बनेर पछि लाग्ने हिँडेका होइनौँ हामी सँगसँगै हिँड्ने हो तपाईँ हामी सँगै हिँडेका हौँ तपाईँ मेरो या म तपाईँको पछि लागेको होइन या दलका अन्य नेताहरूको पछाडि तपाईँहरू या ती नेताहरू तपाईँको पछाडि लाग्ने होइन राजोपा परिवार सँगै हिँडिरहेको छ साथमा साथ दिएर हातमा हात समाएर सँगै हिँडेको छ त्यस कारणले सँगै हिँड्ने यो कमिटमेन्टमा यो प्रतिबद्धतामा हामीले सरकारमा जाने बित्तिकै राज्यका निकायहरूमा आफ्नो प्रभाव र दबाव देखाउन सुरु गर्यौँ भने त्यसले गलत अर्थ लाग्न जान्छ सरकार आम जनताको नीति नियम र कानुनले जे भन्छ त्योभन्दा धेरै कुनै दलको नेताले भन्न मिल्दैन दलको नेताले दिने आदेश देशको नीति नियम कानुन संविधानभन्दा माथि कदापि हुन सक्दैन राष्ट्रपालले यसलाई अभ्यास गर्नुपर्नेछ अर्थात् हाम्रा मान्छेहरूलाई अब सिंहदरबारका चोठा कोठामा पुर्याउनु पर्यो काहीँ नियुक्ति दिनु पर्यो भनेर राष्ट्रपा हिँड्दैन राष्ट्रपा यो देश परिवर्तन गर्नका लागि आएको आफ्नो जिन्दगी बनाउनका लागि आएको दल होइन किनकि हामीले सुरु गर्दा नै यही भनेका हौँ हामीले झुटो बोलेकै छैनौँ आफ्नो परिवारलाई असार सात गते हामीले जे भनेका थियौँ आजसम्म अडिग छौँ र पार्टीको जीवन रहेसम्म हामीले अडिग बनाउने हो हामीले नै गर्ने हो अरूले गर्दैन देखिएला फरक तर त्यसलाई हामीले अभ्यासमा लिएर जानुपर्छ मलाई थाहा छ समाजमा विभिन्न विकृति विसङ्गतिहरूसँग तपाईँ लडिरहनु भएको छ मलाई यो पनि थाहा छ घन्टी चुनाव चिन्हमा भोट हालेका कारणले सामान्य सिफारिस पाउन पनि अप्ठ्यारो परेको महसुस गाउँ गाउँमा तपाईँहरूले भोग्नु भएको मलाई राम्रोसँग थाहा छ मात्र गल्ती के भने चुनावमा घन्टीको प्रचारमा हिँडियो राष्ट्रपाको सदस्य बनियो त्यसको सार्वजनिकीकरण गरियो त्यसका कारणले नागरिक रूपमा का रूपमा तपाईँले पाउनुपर्ने तपाईँको अधिकारमाथि पनि त्यसलाई पनि कुण्ठित पार्ने प्रयास भयो हामीले देखेका छौँ तर हामी त्यसको बदला लिनका लागि सरकारमा आएका होइनौँ साथी हो हामी त विधि स्थापित गर्नका लागि आएका हौँ नागरिकको अधिकार हो उसलाई चाहे घन्टीमा भोट हाल्न मन लागोस् सूर्यमा रुखमा हँसिया हतौडामा जहाँ भोट हाल्न मन लाग्छ उसले हालोस् उसले भोट हालेका कारणले हामी शक्ति र सत्तामा भएका कारणमा विभेद गर्दैनौँ भन्ने कुरा हामीले स्पष्ट पारेका छौँ यो सही हो यही नै स्पष्ट हो नागरिकको अधिकारलाई हामी त्यसरी अपमानित गर्न चाहँदैनौँ यतिखेर राष्ट्रपा परिवारबाट हामीलाई सहयोग चाहिएको छ राष्ट्रपा परिवारले कम्तीमा 84 मैले यदि योगदान दिएको थिएँ भनेर योगदानको मूल्य नमागोस् कम्तीमा 84 हुन त योगदानको मूल्य मागेर पार्टीलाई अप्ठ्यारोमा पार्ने परिस्थिति बन्यो भने हामी पनि त्यही बाटोमा जान्छौँ त्यसैले योगदानको मूल्य पार्टीसँग माग्ने होइन मुलुकका लागि दिएको योगदानले समाजमा एउटा राम्रो विधि स्थापित हुन्छ विधि स्थापित हुँदा तपाईँहरूले कुनै मन्त्रीको
अगाडि जानु पर्ने या कोही मान्छे चिन्नु पर्ने आवश्यकता रहदैन हामीले सञ्चालन गरेका हामीले नेतृत्व गरेका मन्त्रालयहरुमा हामीले स्पष्ट भनेका छौ हाम्रा मन्त्रालयहरुमा कसैले पनि मन्त्रीलाई चिन्नु पर्दैन मन्त्रीलाई भेट्नै पर्दैन उही रहरले फोटो खिच्नलाई यसो भेटेको थिए भन्नका लागि भन्ने कुरा बेग्लै हो तर मन्त्रीलाई भेटेपछि मन्त्रीले निर्देशन दिएपछि काम हुन्छ भन्ने कुरा गलत हो हामी त्यो गराउन चाहदैनौ हामी हाम्रो संयन्त्रलाई काम गराउन चाहन्छौ काम हुन्छ भने तपाईले जिल्लामा जहाँ गएर काम गर्नुहुन्छ त्यहाँ गएर काम हुन्छ मन्त्रीले भनेर निर्देशन दिएर काम गर्नुपर्ने अवस्था आयो भने ती कर्मचारी हुन् या ती जोसुकै हुन् ती कारबाहीका भागी हुन्छन् आम जनता दैलोमा आएपछि सेवा दिने हो नेताको आदेश मान्ने होइन कानूनले जे भन्छ त्यही गर्ने हो तर यसको सुरुवात त हामीले आफैले गर्नुपर्ने छ पुराना राजनीतिक दलहरूले वर्षौं जेल नेल भोगे कयौं प्रताडना भोगे प्रवासमा जान पर्ने भयो घर परिवारबाट टाढा भए पढ्ने अवसरबाट टाढा भए शरीर कमजोर भयो कुटाई खाए झुन्निनु पर्यो कम्तीमा हाम्रो पुस्ताले त्यो प्रताडना भोग्नु परेको छैन यस ढंगले राजनीतिक रूपमा हामी एउटा लाभमा छौं तर त्यो लाभका लागि हामीले केही न केही त्याग त गर्नै पर्छ हामीले गर्ने त्याग भनेको हिजोको पुस्ताले गरे जस्तो निर्मम त्याग हामीले गर्न पर्दैन त्यो कारुणिक कथा अब इतिहासले हामीसँग माग्दैन हामी झुन्निनु पर्दैन हामीले प्रवासमा जानु पर्दैन परिवार छोडेर भाग्नु पर्दैन छतमा बेसी भएर हिँड्नु पर्दैन लुट्नु पर्दैन का गोलघरमा गएर चिसो छिनीमा रात बिताउनु पर्दैन हटकडी जेल नेल त्यस्तो दुःख कष्ट हामीले भोग्नु पर्दैन त्यो सुविधा हामीलाई छ तर पनि हामीले त्याग गर्नुपर्ने छ हाम्रो पुस्ताले अब गर्ने त्याग भनेको म यो पार्टीमा चुनावमा प्रचार गरेर हिँडेको थिएँ त्यसकारणले यहाँ मेरो मान्छे नियुक्ति गर्नु पर्यो भन्ने त्यो कागज बोकेर नआउने त्याग हामीले गर्नुपर्ने छ यति जाबो मेरो मुद्दा त्यहाँ परेको छ प्रहरीले हेरेको छ भनिदिनु पर्यो त्यो मेरो जान खाएर लडेको मान्छेलाई छोडिदिनका लागि भनिदिनु पर्यो भन्ने कुरा हाम्रो पुस्ताले गर्दैन त्यति त हामी भन्न सक्छौँ होला नि हामीले गलत गरेका छौँ भने अधिकारको दुरुपयोग हामीबाट हुँदैन भन्ने कुराको त्याग हाम्रो पुस्ताले गर्ने त्यति हो हामी जे हो त्यही गर्छौँ विधिको शासनलाई हामी मान्छौँ हाम्रा मान्छेले अपराध गरेका छन् मादक पदार्थ सेवन गरेर अनेक मुद्दाहरू झेलिरहेका छन् त्यसमा भनसुन गराउन लगाएर नेतृत्वलाई बिटुलो पार्दैनौँ त्यति कमिटमेन्ट हामीले गरे हुन्छ हामी पार्टीमा विभिन्न अहोदामा अहिले बसेका छौँ त्यो अहोदामा बस्नु भनेको हामी उम्मेदवारका लागि योग्य भएका होइनौँ अहिले हामी पार्टी सञ्चालनमा साथ दिइरहेका छौँ तर उम्मेदवारका हकमा हामी सही र सक्षम मान्छेलाई खोजिरहेका छौँ जुन दिन त्यो ठाउँमा सही सक्षम मान्छे आउँछन् उसका लागि त्यो ठाउँ छोड्ने त्याग गर्नका लागि हामी तयार छौँ कि छैनौँ यदि छौँ भने जहाँ जहाँ घन्टीको उम्मेदवार हुन्छ त्यहाँ त्यहाँ घन्टीले जित्छ किनकि यो देशले योग्य मानिसहरू खोजिरहेको छ क्षमतावान मानिसहरू खोजेको छ त्यो ठाउँ तपाईँ हामीले ओगटिदियो भने हामीलाई समस्या पर्छ कतिपय साथीहरू रिसाउनु पनि भएको छ हामीले चुनावमा जिताउनलाई यत्रो धेरै दुःख गऱ्यौँ हामी यस्तो लाग्यौँ हामीले अनेक किसिमको अन्डर भोग्यौँ अहिले हामीले भेट्न पनि नपाउने एकचोटि यसो एउटा खाता लगाएर फुल दिएर माला दिएर बधाई भनेर एउटा फोटो छाप्न दुई मिनट पनि हामीले नपाउने भनेर पनि कति साथीहरू बडो रिसाउनु पनि भएको छ त्यो पनि मलाई थाहा छ म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामीले हेऱ्यौँ हामीले देख्यौँ ती बधाई ती शुभकामना ती खाजा माला शुभकामना बधाईहरू हामीले देख्यौँ तर यतिखेर हामी यस्तो परिस्थितिमा सरकारमा सहभागी भएका छौँ यो परिस्थितिमा एक एक मिनट हाम्रो लागि महत्त्वपूर्ण समय रहन्छ र हामीले हाम्रा मन्त्रीहरूलाई भनेका छौँ स्पष्ट रूपमा कि आजको दिन नै हाम्रो लागि अन्तिम दिन हो भनेर तपाईँहरू काम गर्नु होला है परिस्थिति जे पनि हुनसक्दछ तर जुन दिन तपाईँ मन्त्रालयमा हुनुहुन्छ जुन दिनसम्म तपाईँ जिम्मेवारीमा हुनुहुन्छ त्यो दिन नै अन्तिम दिन हो भन्ने सोचेर जे गर्नुपर्छ त्यो तत्काल गर्नुहोस् भनेर त्यस्तो निर्देशन हामीले जारी गरेका छौँ हाम्रा साथीहरूलाई यतिखेर औपचारिकताको लागि समय नहुन सक्छ त्यसलाई पार्टीका साथीहरूले अन्यथा लिनु हुने छैन भन्ने मैले विश्वास लिएको छु आदरणीय साथीहरू मुलुक जुन अवस्थामा आज आइपुगेको छ र जुन अवस्थामा आइपुगेर हामी यहाँ जोडिएका छौँ अब जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ जे छ त्यही सहेर बस्ने चुपचाप लागेर बस्ने या त्यसलाई परिवर्तनका लागि हामी पनि सहभागी हुने भन्ने एउटा ठुलो चुनौतीका बिच हामी जोडिएका छौँ मैले बुझेको छु साथीहरूको चाहना नगइदिएको भए हुन्थ्यो एकैपट्टि 84 हामी बहुमत ल्याउँथ्यौँ हामी सक्थ्यौँ भन्ने किसिमको भावना पनि हामीले नसुनेको होइनौँ तर राष्ट्रको सेवा नागरिकको सेवा गर्ने अवसर यदि मिल्छ भने हाम्रा लागि त्यो अवसर खेर फाल्नु हुँदैन भन्ने मान्यता महत्त्वपूर्ण हुन्छ हो राज्य सत्ता शक्ति मन्त्री पद विभिन्न पदहरू सधैँ दुरुपयोग भएको
आफन्तलाई भर्ती गर्ने केन्द्र बनेको ठेक्कापट्टा हत्याउने साधन बनेको आफन्तहरूलाई लिएर जाने साधन बनेको विदेश घुम्ने कमिसनहरू लिने शक्ति आर्जन गर्ने त्यो साधन बनेका हुनाले हामीलाई सत्ताप्रति वितृष्णा छ घृणा छ यो झन्डा हल्लाउँदै हिँड्ने मन्त्री हुन जाने सत्तामा भाग खान जाने अरू जस्तै हुने पदमा जाने मन्त्री हुन जाने मन्त्री हुनुको पुगेको पदको लोभी भएको भन्ने किसिमको भाषी समाजमा छ किनकि हामीले देखेको सत्ता हामीले देखेको शक्ति त विगत 35 वर्षदेखि अझ भन्ने हो भने यही त भयो त्यस कारणले स्वाभाविक हो सत्तामा जान्छौँ सरकारमा जान्छन् मिलिजुली खान्छन् भन्ने भाष्य समाजमा स्थापित भएको कारणले हामीलाई हामीप्रति नै विश्वास छैन त्यही अविश्वासका कारणले तपाईँहरूले भन्नुभएको हो कि नजाओ तिमीहरू बिग्रिन्छौ बिटुलिन्छौ तिमीहरू पनि उस्तै हुन्छौ भन्ने तपाईँलाई पिर लागेको हो पिर नगर्नु होला हामी उस्तै त्यस्तै दुरुस्तै हुनको लागि होइन मुलुकको मुहार फेर्नका लागि आफ्नो तर्फबाट योगदान दिन सक्छौँ भनेर रिस्क लिएर साहस गरेर गएका हौँ एक मिनट फेर फाल्दैन हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन् हामीलाई शक्ति दिएर पठाएका छन् आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ त्यो नेपाली जनताले दिएको शक्ति हो नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याज सहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति हामीले गर्ने राजनीति हो चितवन 2 का जनताले यो देशको सबैभन्दा धेरै मत पाउने सांसदका रूपमा मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने उनले भनेका मागहरू उठाउने मेरा आफ्ना व्यक्तिगत माग मुद्दा मेरा आफ्ना परिवारका माग मुद्दा मेरा आफ्ना साथीभाइका माग मुद्दा मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन ढुक्काउनुहोस् हामीसँग तपाईँको फाइल छ हामीसँग भ्रष्टाचारीहरूको फाइल छ हामीले के गर्ने भन्ने कुराको निर्ट्योल गरेका छौँ हामी त्यो अधिकारको 1 सेकेन्ड पनि दुरुपयोग गर्न दिँदैनौँ त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ तर हाम्रो समाज आत्तिएको छ हामीलाई आजै चाहिएको छ आज एउटा मान्छेलाई कारवाही भयो भने भोलि बिहान नहुँदै अर्को पनि सुन्न हामी आतुर छौँ हामी फेसबुकमा हेर्छौँ आज त यसलाई समाते भोलि कसलाई समाउला हामीलाई बडो आतुर छ हामीलाई ओहो यो त भयो अर्को खोइ हामी त बडो आत्तिएका छौँ तर नआत्तिनु होला कतिपय माछाहरू बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिपिन्छ कतिपय माछाहरू बाठा हुन्छन् समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छ कतिपय माछाहरू जत्रो जाल हाले पनि जाल हेरेर यत्रो छल्न जान्ने पनि हुन्छन् जतिसुकै जान्ने माछा हुन् जतिसुकै चिप्ला माछा हुन् जतिसुकै ठुला माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन हामीले त्यसको सङ्केत देखाइसकेका छौँ अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो ल एकजना भर्खरै समाधान त फेरि छोड्छ गए मिलाइदियो भनिहाल्छ फेरि गाली गरिहाल्छ अब त्यत्रो वाहवाही पाएको हो बाहा वा वा रवि दाई हाई भनेको रवि दाई बाहिर भने फेरि सुरु एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो यो यात्रा हो यहाँ मोडहरू आउँछन् घुम्तीहरू आउँछन् एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु हामीले चाहे जस्तो निर्णय आउँदैन बाटोमा आउने घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ गठबन्धनका दलहरूसँग कुराकानी भएको छ सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुल्ला रूपमा भन्नै पर्ने हुन्छ त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए हामी बिना शर्त गएका होइनौँ हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायौँ त्यही प्रतिबद्धता अनुसार गयौँ विभिन्न क्रियाकलापहरू भए त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो र मैले त्यतिखेर पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ प्रधानमन्त्रीज्यू इतिहासले सधैँ अवसर दिँदैन
दिएको अवसरलाई सदुपयोग गर्न सक्नु भयो भने इतिहासले फेरि सम्झनेछ त्यो अवसर तपाईको सामुन्ने आएको छ भनेर त्यतिखेर पनि भनेको थिए र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठूलो दलसँग गर्नुभयो त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नु भयो र मैले उहाँलाई भने मैले भनेको थिएँ तपाईलाई र मौका अझै पनि छ देशका लागि केही गर्न सकिन्छ प्रत्येक दिन गर्न सकिन्छ आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ उहाँले आँट गर्छु भन्नुभयो भन्नु मात्र भएन केही दिन अगाडि आँट गरेर देखाइदिनु भयो यही आँट रहिरह्यो भने यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईलाई प्राप्त हुन्छ भनेर भनेको छु र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरू बीच हामीले कुराकानी गरेका छौँ यो अवसरलाई हामी नयाँ र तपाईँ अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आउने चुनावभन्दा अगाडि नै एउटा आशा एउटा भरोसा सिर्जना गर्न सकिन्छ हामी त्यो एउटा रिस्क लिएर जोखिम बोलेर यहाँ जोडिएका छौँ र मैले सबैजना नेताहरूसँग यो कुरा स्पष्ट पनि पारेको छु कि हामी देशको ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गोला अप्ठ्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ सबैको झोलामा राजीनामा रेडी छ मात्र मिति लेख्न मात्र तयार हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने अवस्थामा पुग्दैनौँ भन्ने कुरा पार्टीको सभापतिज्यूले भन्नुभएको छ हाम्रो स्पष्ट धारणा त्यही छ र यसपटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीज्यू पुष्पमदाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपालजी उपेन्द्र यादवजी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागभन्डामा कसको प्रधानमन्त्रीत्व कति हो कसको के हो भन्ने भागभन्डामा हामी छँदा पनि छैनौँ त्यो काहीँ कसैको छँदा पनि छैन देखिएको छैन काहीँ कतै छँदा पनि छैन न देखिएको छ न लेखिएको छ एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बिचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले परिबन्धले कारणले अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला जोगिए होला जोगाउने बाध्यता पर्यो होला विभिन्न कारणले जोगियो होला जोगाइयो होला जानेर नजानेर कोही जोगिए कसैलाई जोगाइयो होला तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन देशलाई जोगाउने हो व्यवस्थालाई जोगाउने हो संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ जसको सङ्केत यहाँहरू देखिरहनु भएको छ तर नआत्तिनु होला अलिकति समय त लाग्छ अलिकति परिपक्वता त चाहिन्छ हतार हतार प्रतिशोध साँच्चै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ हो कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन् कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ आठ दसवटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ त्यसकारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्धक्त हुनुहोला नआत्तिनु होला धैर्य गर्नु होला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पऱ्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नु होला